गाईको पेन्टिङ चाहिँ तपाईँले कहिलेदेखिबाट गर्नुभएको थियो, कसरी चाहिँ प्रेरित हुनुभयो, यसबारे बताइदिनुहोस् न। अनि यो गाईको चाहिँ जस्तो हाम्रो सबकन्सियस माइन्डमा मैले एकदम उहाँलाई मान्ने हो, हाम्रो त लक्ष्मी मातै भनेर भनिन्छ। अनि त्यही भएको भएर मैले यो कोभिड पछि उहाँ यो सुरु गरेँ यो सिरिज। अनि जस्तो गाईको इमोसन्स पनि एकदमै उहाँको बाछासँग हुने भएको भएर त्यो मैले यसमा देखाउन खोजेको छु। र अब हाम्रो उहाँ त लक्ष्मी मातै हो, हामीले धेरै मान्छौँ पनि। अहिलेसम्म कतिवटा पेन्टिङ बनाउनु भयो तपाईँले गाईको? होला 24-25 होला। अहिले पनि कुनै रनिङ पनि छ, कुनै बनाइ पनि बनाइरहेको? यो लास्ट मैले बनाएकोमा यही। अनि अहिले बिचमा चाहिँ मैले त्यो अरू बिर्सेला भने मैले अघि त्यो पेन्सिलको पनि देखाएँ, अनि पेन्सिल वर्कहरू पनि अनि गर्ने त्यसो गरिरहेको छु। तपाईँले चाहिँ यो एउटा चाहिँ के अरे अइल पेन्टिङ र पेन्सिल पेन्टिङ, पेन्सिल्स र अइल कलरबाट चाहिँ गर्नुभएको छ। यो गाईको अलावा चाहिँ तपाईँले कस्ता कस्ता चित्रहरू बनाउनुहुन्छ अरू? धेरै अब गणेश भगवान्को, अनि अब त्यो मैले सुन्दरकाण्डको सिरिज गरेँ, अनि पोर्ट्रेट्सहरू पनि जस्तो मेरो गुरुको, मैले मेरो मुवाहरू आफ्नो धेरै अब हुन्छ नि अब मेरो छोरी सबैजनाको पनि बनाएको छु। कतिको एक्जिबिसन गर्नुभएको छ तपाईँले यहाँ तपाईँको स्टुडियोमा हेर्दा पनि धेरै चित्रकलाहरू देख्नु? धेरै, 7-8 जति एक्जिबिसन पनि एकल चाहिँ नि 7-8 गरेँ, अनि त्यसपछि यो के भन्छ कम्बाइन्ड जोइन्टहरू त धेरै नै गरिसकेँ। हजुर, कुनै नयाँ चित्रकलाहरू केही बनाइ पनि रहनु भएको छ अहिले तपाईँ? होइन, अहिले चाहिँ नि मैले लास्ट बन्द गरेको त्यही हो, त्यो मैले भने नि पोर्ट्रेटहरूमै हो। जस्तो मैले यसो कम्बाइन्ड पनि गर्न खोजिरहेको छु, पेन्सिल विथ कलर्सहरू मिक्स गरेर त्यसरी पनि। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट ICICIको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।